भुटानी मानवाधिकारवादी नेता टेक्ना रिजालले भुटानमा मानवाधिकार र लोकतन्त्रका लागि गरेको लामो सङ्घर्षको कथाव्यथा उहाँको जीवन सहितको निर्वाचन पुस्तकको अब हामी बाह्रौँ अध्याय वाचन गर्दैछौँ भुटानी मानवाधिकारवादी नेता टेकनाथ रिजालले दुई हजार साठी सालमा लेख्नुभएको निर्वाचन पुस्तक हामी वाचन गरिरहेका छौँ मसँग अनपेक्षित बयान लिएको लगत्तै भोलिपल्ट म विरुद्ध एउटा आपतकालीन क्याबिनेट बैठक बसालिएको अर्को समाचार सुने तीस बैठकमा उपस्थित न्यायाधीशहरूले आफ्नो राय प्रस्तुत गर्दै भनेछन् टेकनाथ रिजालले राजालाई व्यर्थमा दुःख दिएको पाइयो यसको दण्डस्वरूप उनलाई आजीवन कारावासको सजाय दिनुपर्दछ उनीहरूको रायमा के पनि भनिएछ भने ती अवधिमा मेरा दुवै खुट्टा फलामे छडले बाँधेर राख्नु आवश्यक छ मैले यो खबर क्याबिनेटका एकजना साथी मार्फत थाहा पाएँ उनले के पनि बताए भने बैठकको समयमा राजाको मुहार खुबै क्रोधपूर्ण देखेपछि सभामा उपस्थित मेरा शुभचिन्तक मित्रले पनि त्यहाँ कुनै प्रकारको विचार राख्ने साहस गरेनछन् सो बैठकमा लिएको निर्णयको भोलिपल्ट नै मलाई उपगृह मन्त्रीद्वारा थिम्पोको प्रहरी इकाइमा बोलाइयो मलाई कुन प्रयोजनका लागि बोलाइएको हो त्यो भने थाहा थिएन त्यहाँ पुग्नासाथ दागो छिरिङले मलाई एउटा पत्र बुझ्न लगाए मैले बुझिनँ कारण यो जोङखा भाषामा लेखिएको थियो जोङ्खा भाषा न म पढ्न जान्नथे न लेख्न नै दागो छिरिङले त्यहाँको प्रहरी अधिकृतलाई आदेश दिँदै भने डासो रिजाललाई सरकारको अनुमति नहुन्जेल थुनामा राख्नु यो राजाको आदेश हो यस इस अप्रत्याशित स्थितिका लागि म मा मानसिक रूपले तयार थिइनँ यति आदेश दिनासाथ मेरो प्रतिक्रियातिर ध्यान नदिई दागो छिरिङ त्यहाँबाट हिँडे उनी हिँडेपछि मैले प्रहरी अधिकृतलाई मलाई बुझाइएको पत्र पढेर सुनाउन आग्रह गरेँ प्रहरी अधिकृतले पत्र पढेर जुन कुरा सुनायो तीस अनुसार मलाई राजकीय सल्लाहकारको पदबाट राजाद्वारा चित गरिएको थियो मलाई प्रहरी थुनामा राखेको लगत्तै कतिपय मेरा शुभचिन्तकहरूलाई पनि गृह मन्त्रालयले कार्यालयमा बोलाइ थरी थरीका प्रश्नहरू सोधी लिखित बयानसम्म लिने काम गरेको छ कसकसलाई गृह मन्त्रालयको कार्यालयमा उपस्थित गराइयो अनि उनीहरूलाई के के प्रश्न सोधियो भन्ने विषयमा मलाई कुनै जानकारी भएन न्याय प्रणालीको न्यायिक प्रक्रियालाई प्रयोग नगरी उपगृहमन्त्रीको एकहोरो पेरकारका आधारमा नै मलाई हिरासतमा राखियो तर अर्कापट्टि हिरासतमा कसैसित पनि भेट्न दिएन कसैसित बोल्न पनि नदी मलाई एक्लो पारेर राखियो परिवारका सदस्य समेत मलाई भेट्न आउनबाट वञ्चित गराइए उप गृहमन्त्रीले भने दुई पटक आएर मलाई सहानुभूति दर्शाएकै गरी भने रिजाल नत्र भने तपाईँलाई चावासुम कानुन अन्तर्गत फाँसी पनि हुनसक्छ उनले अगाडि भने आफ्नै हातले बिन्ती तयार पार्नुहोस् म त्यो बिन्ती पत्र राजा सामु पुर्याइदिनेछु दागु छिरिङका कुरा मलाई अनौठो लागे मैले माफी माग्नुपर्ने कुनै कारण थिएन आफ्नो अधिकार र कर्तव्यभित्र रहेर रा। एक राजकीय सल्लाहकार परिषदको सदस्यका हैसियतले देश र जनताको हितमा उठाएका कदमलाई बङ्ग्याएर षड्यन्त्रको सरकार बनाएको मैले आखिर के कुराको माफी माग्ने म मा तीन दिनसम्म यस हिरासतमा बसेँ त्यसैले यो न्यायिक प्रक्रिया अनुसार भएको काम थिएन दागो छिरिङ मसँग बदला लिन चाहन्थे त्यसको कारण थिए उनका दाजु जो तिनप्रका जोङ्दा थिए उनको नाम पनि संयोगले दागो छिरिङ नै थियो यिनी मैले गरेको भ्रष्टाचार सम्बन्धी छानबिनको प्रतिवेदनका आधारमा जेल परेका थिए उपगृह मन्त्री डागो छिरिङका दाजुले आफूले गरेको अपराधको कबुल समेत गरेका थिए तर जनगणनाका सन्दर्भमा सृजना भएका भ्रान्ति दक्षिणका जिल्लामा राजाबाट भएको स्थलगत भ्रमणका बेला स्थानीय प्रशासनका व्यक्तिद्वारा भएका दबाबमा परेका कारिन्दाहरूले जानीबुझी म विरुद्ध दिएको बयानको पृष्ठभूमि र दागो छिरिङले बन्दी अवस्थामा मलाई दिएको सुझाउलाई समेत मनन गरी मैले एउटा अपिल तयार गरेर दागो मार्फत नै राजा समस्या चढाउन उचित ठाने राजा समस्या मेरो अपिल प्रस्तुत भएपछि राजाद्वारा फेरि अर्को क्याबिनेट बैठक डाकिएछ उपस्थित सदस्यहरूले बैठकमा के सुझाव दिएछन् भने टेकनाथ रिजाललाई एकचोटि जेलमुक्त गरिदेऊ अनि त्यसपछि ऊ कहाँ जान्छ कसलाई भेट्छ र उसका साथी शुभचिन्तकहरू रहे को रहेछन् सम्पूर्ण जानकारी लिन हामीलाई सहज हुनेछ एकपल्ट राजाबाट माफी दिएको देखाएर केही समयका लागि जेल बाहिर घुम्न दिएर हेरेपछि सायद कानुनी कारवाही के र कस्तो गर्न सकिन्छ भन्ने विषयमा पनि सोच्न पाइएला भन्ने विचारमा सबै सहमत भएछन् म बाहिर रहेको अवधिमा त्यस्तो परिपञ्च मिलाएर मलाई गिरफ्तार गर्ने अनि त्यसपछि आजीवन जेलमा सडाउन सहज हुने निर्णयसहित त्यस दिनको सभा सकिएछ उता म भने हिरासतमा बसेर रा राजालाई स्पष्टीकरण दिई न्याय माग्ने विश्वास र सपना देखिरहेको थिएँ यस्तो सुनियोजित योजनाको लगत्तै उपगृहमन्त्रीले दुई न्यायाधीशका सामु जोङ्खा भाषामा लेखिएको एक इकारनामामा मलाई हस्ताक्षर गर्न बाध्य पारेर हिरासतबाट छोडिदिए उपगृहमन्त्रीले दुई न्यायाधीशका सामु जोङ्खा भाषामा लेखिएको एक इकारार नामामामा मलाई हस्ताक्षर गर्न बाध्य पारेर हिरासतबाट छोडिदिए आजीवन तीनभन्दा बढी व्यक्तिसित एकैचोटि भेट्न नपाउने बोल्न नपाउने र कुनै दिन यस कुराको उल्लङ्घन भएको प्रमाणित भएको खण्डमा आजीवन कारावासको सजाय भोग्न तयार रहनुपर्ने बेहोरा लेखिएको थियो त्यो इकरार नाममा सही गराउनु बाहेक दागो छिरिङले मलाई धम्कीको स्वरमा भनेका थिए मनखुसी राजालाई भेट्ने कोसिस नगर्नुहोला र आफ्ना नानीहरूलाई सरकारी विद्यालयबाट तुरुन्तै निकाल्नुहोला राजाको अनुमति बिना उनीहरू पढ्न पाउने छैनन् म हिरासतबाट निस्किएर घर पुगेँ घर पुग्दा था के थाहा भयो भने राजालाई चढाउन भनी मैले कार्यालयको दराजमा राखेका जनगणना सम्बन्धी कतिपय गोप्य कागजातहरू र अनुसन्धान आएका प्रमाणका फाइलहरू सबै म हिरासतमा भएकै बेला छापा मारेर प्रहरीले लगिसकेका रहेछन् मैले के पनि थाहा पाएँ भने मेरा आफन्तहरूलाई पनि सरकारका तर्फबाट थरी थरीका धम्की र चेतावनी दिइएछ म हिरासतबाट स्वतन्त्र त भएको थिएँ तर मलाई आभास भयो म झन्ठुलो सङ्कटमा परेको छु मेरा प्रत्येक पाइलामा स्पष्ट र अस्पष्ट अर्चन खडा हुन थाले यस स्थितिका बारेमा आफू चुपचाप बस्नको साटो उक्त कुरा राजालाई अवगत गराउने ध्येयले उपयुक्त सुझाव माग्न म मा लोनपो ओम प्रधानलाई भेट्न गएँ त्यसबखत उनीमाथि मेरो ठूलो आशा र रह भरोसा रहेको थियो तर लोनपो प्रधानलाई मैले पहिलेको मनस्थितिमा भेटिन तिनले मसित स्पष्ट रूपमा दूरी राख्ने प्रयास गरेको थाहा पाएपछि मलाई पनि तिनको बाध्यताको आभास भयो अप्ठ्यारो स्थितिमा काम लाग्ने ठानिएका सहारा र विश्वास पनि कमजोर भएको निष्कर्षमा पुगेपछि निराश भएर अन्तिम विकल्पका रूपमा मैले सोचे म थिम्पू छोड्छु र गाउँमा गएर बस्छु यही निष्कर्षसहित म डेरा फर्किएँ उक्त घटनाको दुई दिनपछि जरुरी काम विशेषले म डासो किप्चुको घरमा बसिरहेको बेला फेरि दागो छिरिङले फोन मार्फत मलाई मन्त्रालयमा बोलाए म मन्त्रालय पुगे दागोको मुख मुद्रा अत्यन्त क्रोधित थियो उनी म प्रति आक्रामक र असभ्य ढङ्गले प्रस्तुत भए उनले मेरो कठारो समाति र चौरौला ठड्याउँदै केही अश्लील शब्दहरू समेत बोले साथै धम्कीको भाषामा भने तपाईँले अरू दक्षिण भुटानी कर्मचारी र ओम प्रधानसित मिलेर जुन खेल रच्नुभयो त्यो राजाले कदापि भुल्नुहुने छैन अरूको मुख हेरेर माफी दिएको विषयलाई बिर्सिएर रा, फेरि राजमाता र रा राजाको दर्शनको लागि यहाँ वरिपरि घुम्न कस्तो सिकाउँदैछ टासी छोजोङभित्र दागो छिरिङले यसरी मलाई औँला ठड्याउँदा मैले आफू एक्लो र असहाय भएको अनुभव गरेँ एक साताअघि मात्र प्रहरी हिरासतमा एक्लै भेटेर एउटा मित्रका ऐसियतले राजालाई माफी मागेर रा अपिल लेख्न सुझाउ दिने दागो छिरुङको यो परिवर्तित रूपप्रति म खिन्न र आश्चर्यचकित भए म प्रति उनले यति दुर्भावना राख्नुपर्ने स्पष्ट कारण केही थिएन तर उनी मनमनै ठुलो दागा धरेर बसेका रहेछन् भन्ने मलाई त्यसै दिन झन् स्पष्ट भयो तिनले भने मैले धेरैचोटि दे दक्षिण भुटानका जङ्गदालाई भेटाएँ तिनीहरूको दुःख सुख बुझेँ अनि यस्तो भ्रमणमा म अतिथि गृहमा बस्दा गाउँका कोही पनि मानिस आफ्नो समस्या र दुखेसा बटेर मलाई भेट्न आएनन् तर यसको ठिक विपरीत तपाईँले दक्षिण जिल्लाको भ्रमण गर्दा दिनरात मानिसको घुइँचो हुनु नौमती बाजा बजाएर स्वागत गर्नु अनि राजालाई भेट्न चाहने व्यक्ति समेत तपाईँकै मार्फत राजा कहाँ जानु के यो सोझै मेरो बेजत गरेको होइन तिनका यी आरोपहरू सुनेर मलाई मनमनाइ मन हाँसो उठ्यो जनताले तिनलाई स्वागत नगरेको र मलाई गरेको विषयमा मैले तिनलाई कसरी के भनेर बुझाउने जुन कुरा इच्छा र भावनामा निर्भर गर्छ जो मागेर पाइने वस्तु होइन त्यसबारे कसैले जबरजस्ती दावी गर्छ भने म के भन्न सक्थेँ र तैपनि नम्र स्वरमा मैले तिनलाई बुझाउन चाहे तपाईँको लामो समय विदेशमा बितेको छ दक्षिणका जनताको समीपमा आएर काम गर्ने सुयोग तपाईँले पाउनु भएन त्यसैले यस प्रकारको दूरी रहेको हुनसक्छ तपाईँ राजाको समीपमा भएर रा मन्त्री हुनुभयो तर जनताको समीपमा नरहँदा यस्तो दूरी रहनु स्वाभाविक कुरा हो अनि तपाईँसित कुनै जनप्रतिनिधि दक्षिणको भ्रमणमा गएर गाउँलेलाई डाकी आपसमा परिचय र सुखदुखका अनुभव साट्ने सुयोग पनि त आजसम्म मिलेको छैन यी सबै घटनाका कारण तपाईँ र गाउँले माझ त्यो दूरी रहेको म ठान्दछु मैले अगाडि भने हाम्रो प्रशासनिक व्यवस्थाले पनि मन्त्रीलाई आम मानिससित घुलमेल गर्न दिँदैन आम मानिस आफ्नो समस्या लिएर स्थानीय गुम्पा जोङ्दा र थिम्पोन मार्फत सरकारमा आउनुपर्ने हुनाले पनि मन्त्रालयमा सोझै तपाईँ समस्या आउनु अप्ठ्यारो परेको हो अनि तपाईँलाई सोझै भेट गर्नु भनेको स्थानीय दासोहरूको क्षमता र योग्यतालाई अपमान गर्नु हो हाम्रा साधारण गाउँले नागरिकले कहिल्यै पनि यस परिपाटीको उल्लङ्घन अथवा विरोध गर्न सक्दैनन् जनतालाई आफ्नो पार्न उनीहरूसित दुध र पानी सरह मिल्नुपर्छ उनीहरूको सुख दुःखमा सामेल हुनुपर्छ केवल चाकरीको सीमित दायरामा बसेर जनताको सान्निध्य प्राप्त गर्न सकिन्न सेवाको भावना नै जनताको मन जित्ने अस्त्र हो यति जाबो कुरा तपाई जस्तो महत्त्वपूर्ण व्यक्तिलाई थाहा छैन होला भन्ने म ठान्दिनँ यस कुराले दागो छिरिङको चित्त बुझ्यो बुझेन मलाई थाहा भएन तैपनि मैले आफ्नो भनाइलाई अघि बढाउँदै भने यसै सन्दर्भमा अर्को कुरा पनि आउँछ प्रशासनिक प्रावधानको वर्तमान प्रशासनिक प्रावधान अनुसार प्रथमत जनतालाई जिल्लाको सिफारिस बिना राजालाई सोझै भेट्ने छुट छैन जिम्पेन मार्फत राजालाई भेट्न चाहनेहरूका लागि पनि जिल्लाको सिफारिस चाहिन्छ बिना जिल्लाको सिफारिस राजालाई भेट गरे राजाले कुनै तेस्रो पक्षलाई छानबिन गर्न नलगाई त्यो मुद्दा पुनः सम्बन्धित विभागका वा जिल्लाका हाकिम कहाँ नै पठाउने चलन छ यसर्थ जिल्लाले रोकेका मुद्दा राजा समस्या पुग्ने कुनै उपाय हाम्रो मुलुकमा छैन मैले भने उदाहरणका लागि मेरै मुद्दालाई लिन सक्नुहुन्छ जनगणनाका सम्बन्धमा हामीले गृह मन्त्रालयको विरोधमा लेखेका थियौँ यहाँ तेस्रो पक्षद्वारा निष्पक्ष जाँचको आदेश दिनको साटो छानबिन तपाईँ मार्फत गराउन तोकिएको घटनाले पनि जनताले न्याय पाउन सके कि सकेनन् त्यो तपाईँ आफै विचार गर्नुहोस् सरकारको यस परिपाटीसित परिचित ग्रामीण जनताले स्थानीय प्रशासनको दबावको सामना गर्नुपर्ने हुँदा भ्रमणकै समयमा पनि उनीहरूले तपाईँका सामु आउने आँट गर्न नसकेका होलान् मसित भने जनताले सोझै सम्पर्क गरेको विषयमा म कतिसम्म मात्र भन्न सक्छु भने म राष्ट्रको एक उच्च पदस्थ व्यक्ति मात्र नभएर मेरो बाल्यकालदेखि जोडिएका सम्बन्धका आधारमा तिनै ग्रामीण मानिसले चुनेर रा राजधानी पठाएका कारणले मेरा सामु आफ्नो पिर मर्का पोख्न उनीहरू साहस गर्दछन् यसमा तपाईँले अन्यथा सोच्नुपर्ने कुनै कारण छैन म प्रति ग्रामीण जनताको यो व्यवहार वा स्नेह आज अनायास बनेको कुरा पनि होइन धेरै वर्ष अघिदेखि उनीहरू मेरा सामु आउँथे आफ्ना दुःख बिसाउँथे आजको व्यवहार पनि त्यही पुरानो सम्बन्धको निरन्तरता मात्र हो मैले उनलाई अन्तमा एउटा सुझाव दिँदै भने तपाईँ पनि गृह मन्त्रालयमा साताको एक दिन जनतासित भेट्न समय छुट्याउनुहोस् तपाईँलाई स्वत स्पष्ट हुनेछ मेरो यति भनाइपछि दागो छिरिङ केही बोलेनन् दागो छिरिङ एक निवेशका लागि चुप लागे पनि मेरा विरुद्ध उनको आक्रोश शान्त भएको रहेनछ उनले दक्षिण भुटानमा जनगणना भएका अवसरमा गाउँलेहरूले खेपेका दुःख हन्डर र अत्याचारहरू उल्लेख गरी मलाई पठाएका उजुरी पत्रहरू म हिरासतमै भएका बेला मेरो घरमा छापा मारी आफ्नो कब्जामा लिएका रहेछन् ती अधिकांश उजुरी पत्र गृह मन्त्रालय स्वयं दागो छिरिङ र नामगेल वाङचुकका विरुद्ध थिए ती उजुरी पत्रहरूमा कसरी जनगणना टोलीमा गएका मानिसले गाउँलेहरूलाई सताएका थिए कसरी यसबारे उजुरी गर्न जाँदा स्थानीय जोङदाले उनीहरूका उजुरी सुनिदिएनन् जोङदाहरूले पनि उजुरी नसुन्दा कसरी गाउँले दागो छेङ र नाम्गेल वाङचोकसम्म पुगे तर कसरी उनीहरूले पनि न्याय दिन इन्कार गरे यी सम्पूर्ण विवरण गाउँलेका ती उजुरी पत्रहरूमा थिए गाउँलेका तिनी उजुरीका आधारमा कतैबाट न्याय नपाएपछि मैले सम्पूर्ण समस्याहरू समेटेर रा राजा समक्ष अपिल पत्र तयार पारेको थिएँ त्यो अपिल पत्रकै आधारमा दक्षिण भुटानका गाउँमा राजाको भ्रमण पनि भएको थियो यस भ्रमणपछि मैले चढाएको अपिल र जनताका ती पुराना उजुरी पत्रहरूको छानबिन हुनु पर्दथ्यो तर राजाबाट त्यस्तो छानबिन भएन ग्रामीण जनताले वास्तवमा कस्ता उजुरी पत्रहरू म समक्ष लेखेर दिएका थिए मैले लेखेको अपिलमा ती उजुरी पत्रलाई आधार बनाइएको थियो वा थिएन यसबारे कुनै वास्ता गरिन तर अहिले गाउँलेले लेखेका तिनै उजुरी पत्रहरू भेला पारेर बसेका दागो छिरिङ मलाई प्रत्येक उजुरी पत्रमा उल्लेखित शब्दहरूको स्पष्टीकरण मागिरहेका थिए उनले मलाई दक्षिण भुटानका गाउँलेहरूले यस्तो उजुरी पत्र लेख्नको कारण र त्यसका आधारमा मैले राजा समक्ष अपिल गर्नको औचित्य के हो भनेर न्यु खोज्न थाले ती उजुरी पत्र वा अपिलका बारेमा स्पष्टीकरण माग्नु नै पर्दथ्यो भने यसअघि छानबिनका क्रममा माग्नु उचित हुन्थ्यो तर त्यसो गरिएन मलाई एकतर्फी रूपमा दागो छिरिङको तथा कथित छानबिनका आधारमा राजाको अध्यक्षतामा बसेको क्याबिनेटले निष्कासन गर्ने काम गरिसकेपछि यस बापत हिरासतमा बसेर सजाय भोगिसकेपछि र तिनजना भन्दा बढी मानिससँग भेटघाटसम्म गर्न नपाउने शर्तलाई मन्जुर गर्न बाध्य बनाइसकेपछि यी उजेरी पत्र वा अपिलबारे दागो छिरिङले सोधपुछ गरिरहनु पर्ने कुनै औचित्य थिएन तर मलाई के लाग्यो भने जब गाउँलेले लेखेको उजरी पत्र उनले फेला पारे ती उजेरी पत्रमा जब उनले आफ्नै विरुद्ध लेखेको पाए त्यसबाट क्रुद्ध भएर उनले मलाई अनावश्यक रूपमा बोलाएर यस्तो स्पष्टीकरण माएको हुनुपर्छ यो समयसम्म आइपुग्दा मैले आफ्नो जनप्रतिनिधिको हैसियत गुमाइसकेको थिएँ क्याबिनेटमा सहभागी हुने मेरो अधिकारबाट मलाई वञ्चित गरिसकिएको थियो वास्तवमा मेरा विरुद्धमा लागेका दागो छिरिङ र नामगेल वाङसुक मेरो यही स्थिति देख्न चाहन्थे होलान् तर म उनीहरूले चाहेकै पच्युत भइसकेपछि पनि किन दागोले बोलाएर मलाई अनावश्यक स्पष्टीकरण मागे होलान् भन्ने विषयमा विचार गर्दा म कुन निष्कर्षमा पुगेँ भने दक्षिण भुटानी जनताले वाङचुक र दागो छिरिङका आडमा सरकारी कर्मचारीले गरेका आपराधिक क्रियाकलापको जुन विवरण उल्लेख गरेको थिए त्यसबाट उनीहरू उत्तेजित भएका थिए उनीहरू ठान्थे ती उजुरी पत्रका पछाडि म छु कारण यी सबै घटना भएका थिए यस घटनाले मलाई के स्पष्ट भयो भने दागो छिरिङ र नामगेल वाङचुक मसँग कुनै पनि बाहनामा थप प्रतिशोध लिन चाहन्छन्